बिहान 5 बजेतिर माइजूहरू आउनु माइजू उहाँ झुन्काबाट आउनुभयो झुन्काबाट आउँदाखेरि अब मामा त्यहाँनिर उभिनु भएछ त्यो हेर त के रहेछ त्यहाँ भन्नुभयो अनि अनि माइजू उहाँको मृतकको बुहारी माइली बुहारी आउनुभयो आएपछि त हेर्दाखेरि दाजु भन्न आयो अरे क्या उहाँ कुन चाहिँ हाँगामा हुनुहुन्थ्यो उहाँ यो मृतकको हाँगा ए आफूको फेदमा रहेछ है आगामा भनौँ न होइन कति बजीतिर बेलुका कि बिहान थाहा पाउनु भएछ बिहान के भन्छ अझ माथि होला यो होइन ए अडेस लागेको कि झुन तर्लङ्गै झुन्डेको भनेपछि यसरी अडेस लागेर उभिएको थियो झुन्डेको थिएन झुन्डिनु भएको थियो झुन्डिँदाखेरि अब यसमा अब सपोर्ट भनौँ न सपोर्ट थियो ए भनेपछि यही रुखमा भरनमा राखिरहेको छ बाबु आउँदैछ बाबु भरेसम्म आइसक्छ होला बाबु भनेको उहाँको जेठो जेठो छोरा ए हजुर विदेशमा छ ऊ आउने कारणले गर्दा हामीले चाहिँ राखिरहेको छौँ ए पोस्टमार्टम गर्नु भएको छैन केही भएको छैन ए हुन्छ ल दर्शकबिन नमस्कार अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरू माझ उपस्थित भइसकेको छु र यति बेला नेपालमा चुनावको माहौल निकै तातिएको छ र यति बेला म सुनसरी जिल्ला रामधुनी 8 आइपुगेको छु यहाँ चाहिँ एउटा अनौठो किसिमको घटना घटेको छ दर्शकबिन र यहाँको चाहिँ 56 वर्षीय गणेश पौडेल हुनुहुन्छ जो चाहिँ 40 वर्षदेखि नेपाली काङ्ग्रेसको झन्डा बोकेर एकदमै सक्रिय नेपाली काङ्ग्रेसको सक्रिय सदस्य बनेर काम गरिरहनु भयो 74 पनि उहाँले चाहिँ वडा अध्यक्षको लागि टिकट उहाँले नपाउनु भएको र यसपटक पनि उहाँले टिकट नपाइसकेपछि उहाँले स्वतन्त्रमा आफ्नो उम्मेदवार दिनुभएको थियो र पटक पटक उहाँले स्वतन्त्रमा चाहिँ आफ्नो उम्मेदवार दिइसकेपछि पार्टीबाट निकै फोहोर आउने र धम्काउने र त्यस्तै गरेर यो चाहिँ तपाईँले फिर्ता लिनुपर्छ भन्ने खालको किसिमको चाहिँ उहाँमाथि दबाबहरू उत्तिकै मात्रामा आइरहेको थियो र त्यस्तै गरेर दर्शकबिन उहाँ अचानक घरबाट 2 दिन अपहरणसम्म भएको खुल्न आएको छ मलाई लगेकै थियो त्यसरी खोइनी माडेर त धुलो उडाउँथ्यो नि त्यो धुलो परो अनि त्यसपछि त्यो मलाई केही पनि थाहा भएन जोगुनी गएर उयो पैसा सटाएँ अरे 20-25 हजार रुपियाँ भारु अनि लगेर उहाँ राखिसकेपछि अनि त्यही के भन्छ तँलाई होइन अर्कोलाई हेरेको थियौँ त्यो रातो सर्टको कारणले त बाँचिस् भनेर पठाइदिए भन्ने कुरा त्यति मात्रै बुझेन त्यो डरले दाइले भारतीय हो कि नेपाली रहेछ यिनीहरू भारतीय नै यिनीहरूले खटाएको भारतीय नै हो र अपहरण गरेर उहाँलाई भारत लगेको र उहाँ चाहिँ बाट चाहिँ रातो लुगा लगाउने मान्छे हो तपाईँ होइन रहेछ भनेर उहाँलाई रिटर्न फेरि नेपाल ल्याइएको भन्ने पनि खुल्न आएको छ र उहाँले चाहिँ यति बेला दर्शकबिन एकदमै दुःखद कदम चाल्नुभएको छ उहाँले सुसाइड नोट लेखेर आफ्नै घर पछाडि चुन्डिएर आत्महत्या गर्नुभएको छ यो कार्य म आफैले गरेको हो कसैलाई पनि दोष नलाउनु मलाई संवेदना र पार्टीको झन्डा ओढाउने कार्य नगर्नु मलाई चिरफार नगरिदिनु डिएसपी के कार्की डिएसपी नगेन्द्र कार्की सँग होला एकदमै राम्रो मान्छे एकदमै राम्रो मान्छे मात्रै छ है यसमा एकदमै राम्रो मान्छे यति बुझिदिनु पोस्टमार्टम नगरिदिनु सबैले हेर्ने हेर्न पाउन् आमा बुबा आमालाई माया गर्नु सबैले भतिजा भतिजीलाई हेर्नु म आफ्नै कारणबाट आजदेखि पीडा के अरे बिदा हुँदैछु घर परिवारलाई ठिकसँग राख्नु कसैले पिर नगर्नु समय कम छ यति नै लेखे अस्तु भनेर लेख्नुभएको छ
So, विगत 40 वर्षदेखि नेपाली कांग्रेसको झण्डा बोकेर निरन्तर उहाँले पार्टीको लागि योगदान दिनुभयो काम गर्नुभयो तर 40 वर्षमा धेरै पटक उहाँले टिकट पाउनु पर्ने दर्शकबिन तर एक पटक पनि पाउनु भएन नपाइसकेपछि उहाँले म जनताको लागि सेवा गर्छु केही गर्छु भनेर यही ठाउँमा उहाँले चाहिँ स्वतन्त्रबाट उम्मेदवार दिनुभएको थियो र पक्कै पनि यहाँका जनताको उत्तिकै मात्रामा साथ सपोर्ट थियो या के थियो र उहाँले चाहिँ अब जित्छ नै भन्ने लागेर न या किन पार्टीले उहाँलाई निकै तनाव अर्थात् पीडा दिएको पनि यहाँका पीडित पक्ष बताउनुहुन्छ र उहाँले लेखिएको सुसाइड नोटमा दर्शकबिन र मेरो शरीरलाई चिरफार नगर्नु होला मेरो शरीरलाई चाहिँ पोस्टमार्टम नगर्नु होला र पार्टीको झन्डा त बिल्कुलै नउडाउनु होलासम्म भनिएको थियो आखिर यो घटना कसरी भयो पछिल्लो समय चुनाव प्रचार प्रसार गरिरहँदा पनि धेरै नेपाली युवाहरूको अकालमा ज्यानसम्म गएको छ भने धेरै अपाङ्गसम्म हुनुभएको छ यति बेला हामी रामधुनी आठमा आएका छौँ र गणेश पौडेलको केस उठाइरहेका छौँ आखिर घटना के हो त यति बेला आउनुहोस् हामी घटनास्थलमा तपाईँहरूलाई जस्ताको तस्तै पुर्याउनेछौँ त्यो हराउनु बिहान एउटा फोन आएको थियो यहीँको लोकल भाइहरूले काङ्ग्रेसको कार्यकर्ताहरूले दाइ आज अन्तिम दिन हो तपाईँले यो आफ्नो उम्मेदवारी फिर्ता गर्नुहोस् भनेर धम्काएको रहेछ अनि यहाँ पनि हामीलाई त होइन दाइले यहाँको साथीहरूलाई भनेपछि त्यो कुरा उहाँ उठो त्यसपछि अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु हामी सुनसरी जिल्ला रामधुनी नगरपालिका आठमा आएका छौँ यहाँ चाहिँ नेपाली काङ्ग्रेसबाट चाहिँ 56 वर्षको गणेश पौडेलले सुसाइड नोट लेखी झुन्डिएर आत्महत्या गरेको भन्ने कुरा बाहिर सार्वजनिक भइसकेपछि आखिर यो घटना खासमा के कारणले घटेको त्यही पार्टीगत हो या के हो भन्ने विषयमा यति बेला हामी घटनास्थलमा आएका छौँ र उहाँले चाहिँ 74मा पनि टिकट नपाएको र यसपटक पनि टिकट नपाएपछि उहाँ चाहिँ स्वतन्त्रबाट उठ्नु भएको थियो र पटक पटक चाहिँ राजनीतिक दलबाट फोन आएर फिर्ता लिन धम्कीसम्म उहाँलाई दिएको थियो भने अपहरणसम्म भएको कुरा चाहिँ बाहिरिएको छ र यति बेला हामी आखिर घटना के हो त कसरी घट्यो भन्ने विषयमा चाहिँ यति बेला हामी पीडितको आफन्तबाटै बुझ्न गइरहेका छौँ यति बेला हामी रामधुनी नगरपालिका आठमा आएका छौँ र सबैभन्दा पहिला हामी यता दाइसँग जोडिन चाहन्छौँ दाइ यो घटना ठ्याक्कै कहिलेको हो र कसरी भयो अलिकति बताइदिनुहोस् न यो घटना 22 गतेको हो 22 गते दाइ यहाँबाट एक्लै चुनाव प्रचारको लागि भनेर पेट्रोलहरू लिन जानुभएको थियो त्यो दिन पेट्रोल पाएन होला सायद पेट्रोल नपाइसकेपछि त्यो झन्डाहरू अनि त्यो प्रचारको सामग्रीहरू लिन भनेर पनि त्यो पनि जानुभएको थियो बाइक तिन चोकमा राखेर होइन त्यो हाम्रो इनरवाको वार्ड नम्बर 4 शहीद गेट छ त्यो तल बाइक राखेर त्यसपछि दाइ बेपत्ता हुनुभयो हामीलाई पनि 4 बजीतिर ल दाइ हराउनु भयो दाइ कहीँ हुनुहुन्न आफन्तकोमा यताउति कहीँ हुनुहुन्न भनेर खबर आएपछि हामी खोज्न थाल्यौँ खोज्दा फेरि कहीँ फोन के त्यो दिन उहाँले यहीँ घरमै बिर्सेर जानुभएको रहेछ फोन पनि फोन चार्जमा हालेर आउँछु भनेर जानुभएको रहेछ अनि फोन सम्पर्क यिनै हुन्थ्यो अनि हामीले त्यहाँ वरपरको सबै सिसी क्यामेरा राति गएर हेऱ्यौँ दाइको फोटो कहीँ पनि देखिएन त्यसपछि प्रहरी कार्यालयकोमा हेऱ्यौँ त्यस पनि देखिएन अनि त्योभन्दा अलिकति उता एउटा लेमन होटल छ त्यसबाट पनि हामी दाइहरू सबै मिलेर हेऱ्यौँ डिसी साहब पनि हुनुहुन्थ्यो त्यहाँ पनि कहीँ नै भेटिएन नभेटिएपछि लगभग राति 10:30-11 बजेसम्म हामीले हेऱ्यौँ भेटिएन त्यसपछि हामीले अब जुन दाइलाई त्यो हराउनु बिहान एउटा फोन आएको थियो यहीँकै लोकल भाइहरूले काङ्ग्रेसको कार्यकर्ताहरूले दाइ आज अन्तिम दिन हो तपाईँले यो आफ्नो उम्मेदवारी फिर्ता गर्नुहोस् भनेर धम्काएको रहेछ अनि यहाँ पनि हामीलाई त होइन दाइले यहाँको साथीहरूलाई भनेपछि त्यो कुरा उहाँ उठो त्यसपछि उठिसकेपछि हामीले उहाँ प्रहरी सामु यो कुरा राख्यौँ यस्तो यस्तो फोन आएको थियो यसरी फोन गरेका रहेछन् दुईजना केटाहरूले भनेर अनि यो कुरा भएपछि डिसी साहबले उहाँहरूलाई फोन गर्नुभयो राति बोलाउनु भयो तपाईँहरू कोही नआउनु तपाईँहरूको दुईजनाको नाम छ अनि एकजना साथी दुई तिनजना आउनु भन्दाखेरि उहाँहरू एउटा हुल बाँधेर आउनुभयो हुल बाँधेर 5-6 गाडी होइन एउटा भनौँ न हामी त त्यहाँ स्वतन्त्र उम्मेदवार हो आफन्त थियौँ अनि दुईजना गाउँघरका इष्टमित्र दाइका साथीहरू मात्रै थियौँ उहाँहरू यति आउनुभयो कि एकदमै शैलीमै आउनुभयो अब उहाँहरूलाई भित्र छिर्न पनि रोग थिएन हामीलाई त रोग थियो हामीलाई त भित्र पनि त्यहाँ छिर्न पनि एकचोटिमा एकजना हुन्थ्यो तर उहाँहरू सरसरी छिर्नुभयो 8-10 हुल छिर्नुभयो अनि त्यहाँपछि उनीहरूले के आरोप लगायो भने होइन यो उहाँ हराउनु भएको होइन आफ्नै परिवारले चाहिँ यिनीहरूलाई लुकाएको हुन् चुनावको त्यसको लागि भन्ने उहाँहरूले भन्नु अनि त्यसपछि अरूले पनि त्यहाँ भने होइन ऋण छ त्यही भएर दाइ यसरी
हिँड्नु भयो होला हामीले गरेको आरोप दुनियाँ आरोप हजुर ऋण त अब दुई चार लाख पाँच दस लाख कसको हुँदैन र अहिलेको जमानामा त्यो पनि छैन होला दाइको त्यो पनि छैन अनि त्यो भएको नभएको आरोपहरू लाए त्यसपछि उनीहरू त्यो जुन दुईवटा केटाहरूले आएको थिए होइन उनीहरूले दाइलाई डिप्रेसन भएको छ चुनाव हार्छु भनेर डरले दुनियाँ दिमाना भन्दै हुन्छ र आरोप लाए उनीहरूले लाउने आरोप लाए अनि त्यसपछि हामी यता बाहिर थियौँ आठ दसजना सबैजना थियौँ अनि फेरि भित्र गएपछि अनि डिएसपी साहबहरूले एसपी साहबहरूले ल तपाईँहरू बस्नु हिँड्नुहोस् तपाईँहरूलाई हामी सँगसँगै खोजाउँछु भनेर एउटा उही भाइ हो छोरा हो होइन एउटा भाइ खोज्न राति जाने प्रहरीको पछाडि बसेर ऊ हो अनि अर्को हाम्रो भान्जा हुनुहुन्छ आज आइपुग्नु भएको छैन उहाँहरू जानु त्यतिखेरसम्म दुई भइसक्यो अनि मैले दाइलाई अर्को मेरो मालदाई हुनुहुन्छ यहाँ जुन मृतकको माइलो भाइ उहाँलाई भने दाजु यो यिनीहरूको यो खेल मात्रै हो यिनीहरूलाई त्यो उयो हामीले घुमाउँदैछौँ खोज्दैछौँ गरे जस्तो हामीलाई टार्न मात्रै खोजेको यिनीहरूले यो भेटिँदैन अहिले हामीले बरु अब अहिले जाउँ भोलि अब बिहान भएपछि अब दाजुभाइ छौँ हामी कहाँ कहाँ जाने कुन कुन गढ जाने त्यता खोज्न जाउँ अहिले यो छोडिदिउँ भान्जाहरूलाई बोलाम भनेर उहाँहरूलाई पनि बोलायौँ हामीले अनि त्यसपछि निस्क्यौँ त्यसपछि निस्किसकेपछि हामी दुई तिनमा निस्केपछि अब बिहान पखा अब हामी पनि आफ्नो म पनि आफ्नो काममा गएँ अनि दस बजीतिर फोन आयो दाजु सम्पर्कमा आउनुभयो भनेर अनि कहाँ हुनुहुन्छ भन्दा यहाँ थाना ल्याएको छ भनेर अनि मेरो नि मिल्छ मिल छोडेर म आएँ थाना आएँ अनि खोइ त दाजु भन्दा दाइ माथि हुनुहुन्छ भने अनि म पनि माथि गएँ डिएसपी कोठामा अनि चिन्जानै माथि डिएसपी कोठामा गएँ त्यहाँ जुन बाहिर बस्छ नि उहाँ अहिले जान मिल्दैन भित्र दाइ र ऊ गफ गरिदिनु छ अहिले नजानु भन त्यहाँ जबरजस्ती कुरो गर्नु भएन अनि म सर्लक आएँ तल आएँ बाहिर बसेँ दस एघार बजीदेखि बस्दा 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 लगभग अनि साढे पाँच छ बजीतिर मैले फेरि फोन गरेँ डिएसपी साहबलाई सर खोइ दाइसँग त भेटै भएन के हो कुरो के हो दिनभरि केही खानुभएको छैन दुलो पातलो मान्छे हुनुहुन्छ ओठमुख त्यत्तिकै सुकेको छ होइन हामी यहाँ इन्भेस्टिगेसन गर्दैछौँ के हो भनेर अनि भेट्न त पाइन्छ होला नि त सर भनेको भेट्न चाहिँ पाइँदैन गफ गर्न पाइँदैन तपाईँ आउनु म परबाट देखाइदिन्छु दाइलाई भन्नुभयो अनि मैले यहाँ दाइलाई भनेपछि त हेर्न मात्रै किन जानु त होस् भने अनि त्यसै कुर्दा कुर्दा लगभग सात सवा सात बजे थियो होला नि दिदी सात बजेको थियो अनि दिदी अनि दाजुहरू उहाँ होइन बुझेर ल्याउनु भयो अब त्यहाँ राख्ने पनि अवस्था भएन अनि गाडीमा हालेर हामीले डाइरेक्ट यहाँ ल्यायौँ डाइरेक्ट आउनुभयो अनि त्यसको भोलिपल्ट फेरि बोलाएको छ भनेर ऊ दाइ अनि दाजु उहाँसँग मेरो त त्यस्तो कुरा भएन होइन तर ऊ दाइहरूले भनेअनुसार मलाई लगेकै थियो त्यसरी खोइनी माडेर त धुलो उडाउँछ नि त्यो धुलो पर हो अनि त्यसपछि त्यो मलाई केही पनि थाहा भएन जोगुनी गएर उयो पैसा सटाएँ अरे बिस पच्चिस हजार रुपियाँ भारु अनि लगेर उहाँ राखिसकेपछि अनि त्यही के भन्छ तँलाई होइन अर्कोलाई हेरेको थियौँ त्यो रातो सर्टको कारणले त बाँचिस् भनेर पठाइदिए भन्ने कुरा त्यति मात्रै बुझेन त्यो डरले दाइले भारतीय हो कि नेपाली रहेछ यिनीहरू भारतीय नै यिनीहरूले खटाएको भारतीय नै हो अनि त्यहाँबाट आएर आफन्त मेरो फुपूको घर छ हाम्रो झुम्कामा बजारमा त्यहाँ गएर डरले त्यहाँ भाउजूसँग अँगालो मारेर रुन थाल्नुभएछ भाउजू मलाई यस्तो यस्तो भयो भनेर अब त्यहाँ कसले देखो अनि त्यहाँ फेरि उनीहरूले आरोप लाउन थाले कि फलनाको घरमा चाहिँ यसलाई लुकाएर राखेको रहेछ हाम्रो बदनाम गर्न भन्ने कुराहरू त्यहाँबाट फेरि उनीहरूले त्यो एकदम सार्वजनिक रूपमै भन्दै हिँड्न थाले होइन पार्टीकै उनीहरूको काङ्ग्रेस पार्टीकै कार्यकर्ताहरूले त्यो भइसकेपछि अनि उहाँ लगेको हो अनि अब भोलिपल्ट दाई र फेरि होइन अब दाइलाई अब त्यहाँ पछिको दाइलाई सुन्यो त्यसपछि दाइलाई थाहा छ दाइसँग अब सोधपुछ के गर्नु हामी बाहिर थियौँ दाइभित्र हुन्थ्यो अब आधा घन्टा जस्तो सोधपुछ भएपछि दाइलाई छोड्यो दाजु अब फ्रिजमै निस्किनु भएको थियो बाहिर दाइले उता भन्नुभयो अनि त्यसपछि घर आयौँ हामी घर आएपछि अनि फेरि कतिखेर होला एकछिन बजी होइन एकछिन बजी अनि फेरि दाजु डिएसपीले बोलाउनु भयो जाने भनेर फेरि जानुभयो म पनि साथमा थिएँ अनि उहाँ गएपछि दाजु अनि किन बोलाएको रहेछ भन्दा ए त्यतिकै चिया हान्न बोलाएको रहेछ भन्नुभयो त्यहाँदेखि त उसको मनै बेग्लै भएर आइहाल्यो डिस्पी आइसकेपछि दाजुभाइ तनामै हुनुहुन्थ्यो होइन अब के के त्यसमा के के भन्नुभयो डिएसपी साहबले दाजु पनि हामीलाई अब होइन यस सबै म यसरी नै गएको थिएँ यसरी गएको थिएँ भन्नुभयो अब त्यो कुरा के हो
दाइले चाहिँ एउटा त्यो नोटमा नि यत्रो हामी दाजुभाइ छौँ छोरा छोरी छन् कसैको नाम उल्लेख छैन त्यहाँ त्यहाँ डिएसपी चाहिँ नाम उल्लेख सहित यो चाहिँ राम्रो मान्छे रहेछ भन्नुको कारण चाहिँ के हो त्यही चाहिँ अलिकति डिएसपी राम्रो मान्छे रहेछ भन्नुको कारण चाहिँ के रहेछ होइन के हो पार्टीको मलाई पार्टीको झन्डा नि उडाइदिनु मेरो शरीरमा चिरफार पनि नगरिदिनु भनेको छ त्यो हामीसँगै छ उहाँले धेरै बुझाउने गर्ने मान्छे हो यो यस्तो यस्तो के अरे गर्न सक्नुहुन्न उहाँले उहाँलाई उहाँलाई टर्चर नै हो एकदम कार्यमा यो कार्य म आफैले गरेको हो कसैलाई पनि दोष नलाउनु मलाई संवेदना र पार्टीको झन्डा ओढाउने कार्य नगर्नु मलाई चिरफार नगरिदिनु डिएसपी के कार्की डिएसपी नगेन्द्र कार्की सँग होला एकदमै राम्रो मान्छे एकदमै राम्रो मान्छे मात्रै छ है यसमा एकदमै राम्रो मान्छे यति बुझिदिनु पोस्ट मार्टम नगरिदिनु सबैले हेर्ने हेर्न पाउन् आमा बुबा आमालाई माया गर्नु सबैले भतिजा भतिजीलाई हेर्नु म आफ्नै कारण आफ्नै कारणबाट आजदेखि पीडा के अरे बिदा हुँदैछु घर परिवारलाई ठिकसँग राख्नु कसैले पिर नगर्नु समय कम छ यति नै लेखे अस्तु भनेर लेख्नुभएको छ